the what happened if the area increased, if the area decreased? What will change occur in pressure? यदि एरिया हामीले इन्क्रिज गरिदिरहेको छौं, यदि हामीले एरिया इन्क्रिज गरिदिरहेको छौं, चाहे एरिया डिक्रिज गरिदिरहेको छौं, त प्रेसरमा के चेन्ज आउँछ? ठीक छ? त अब हामीले यो एक्सपेरिमेन्टको लागि एउटा स्टुडेन्ट चाहियो, यो एक्सपेरिमेन्टको लागि एउटा स्टुडेन्ट चाहियो। को आउँछ? को आउने तिमीहरुबाट? ल आउन एक्सपेरिमेन्ट गर्ने। को आउँछ? ल तिमीहरु Vishwa, come here. Come here. Come carefully. Okay. Put your hand here. Okay, put your hand here. Look. अब यो विश्वलाई म के गर्छु भने एकचोटी यसरी हान्छु। ल एकचोटी म यसरी हान्छु। विश्व। ठीक छ? यसरी हान्छु। जो यतिकै मात्रै हान्छु ल। के भयो? भएन। ठीक छ? अब यसको यो एरिया हेर्ने। ठीक छ? यो एरिया हेर्ने। ठीक छ? यो एरिया हेर्ने। अब यो एरिया हेर्ने। यो त यो दुईटा एरियामा यु क्यान सी हियर, यो दुईटा एरियामा कसको एरिया कम छ र कसको एरिया बढी छ? यो निम्बुको एरिया कम छ कि यो बाँसको एरिया छ? त्यो एरिया कम छ। बाँसको एरिया कम छ। ठीक छ? निम्बुले हानेर हेरिसक्यो। ठीक छ? त कुनले तिमीलाई चोट लाग्यो? यसले चोट लाग्यो। यसले चोट लाग्यो न? यतै कसै भन्न छ। ठीक छ? ल यसले भन्न छ यसले चोट लागेन, केही फरक पर्दैन। भन्न छ यसले लाग्यो। ठीक छ? अब के गर्ने भने अझै एरिया घटाइदिने। ठीक छ? अझै एरिया घटाइदिने। हो यो। अब हानु। हानु। अलि हैन, जति जोडले यसले मैले हाने नि, यतिकै जोडले म यसले पनि हान्छु। हानु। किन? डर लागिरहेछ। किन? ल भन त अब जति जोडले मैले यसले हाने, यतिकै जोडले यसले हाने भने के हुन्छ? भित्र जान्छ यो। हो कि न? त एरिया कसको कम छ यो दुईटामा? पिनको। त जसको एरिया कम छ त्यसले हान्यो भने प्रेसर कुनमा बढी लाग्छ? प्रेसर कुनमा धेरै लगाइदिन्छ यसले। हो कि न? त्यसले त हान्न पनि दिएको छैन, भनेको छ नहान्नु। हो कि न? बुझिरहेछौ? यानी कि हामीले के सिक्यो? एरिया घट्यो भने प्रेसर के हुन्छ? बढ्छ। एरिया हेर, यसले हाने, यो हेर्नु। जसरी ल यही निम्बुमा हान्नुपर्छ। ल यो निम्बुमा हान्नु। जोड लाग्यो नि? के भयो? भएन। ल अब यसले त्यतिकै हान्छु। के भयो? तर अलि बिस्तारै नै हानेको छु। हो कि न? त तिमीहरूले के यसबाट एक्सपेरिमेन्ट गर्दा थाहा भयो? एरिया कम भयो भने प्रेसर के हुन्छ? बढी जान्छ। बुझिरहेछौ? हो। त्यसैले अब सरले कुट्नुहुन्छ नि, त के भन्ने भने अलिकति मोटो खाले, अलिकति चौडा खाले स्टिकले हान्नुस्। हो कि न? त के हुन्छ? कम चोट लाग्छ। जसरी मैले यसलाई, ठीक छ, यतिमा हान्छु अनि यसले हान्छु त कुनले चोट लाग्छ? यसले। किन? एरिया कम छ त प्रेसर बढी लगाउँछ। बुझिरहेछौ? अब यही एक्सपेरिमेन्ट हो। ल एउटा यही एक्सपेरिमेन्टको लागि जानु। ल यता जाऊ। यहाँ छ। ल यहाँ हेर्ने। ल यता अलिकति नजिकमा हो, नजिकमा हो, नजिक। यो देखिरहेछौ? अलिकति हलाए फुटिहाल्यो। हो कि न? अलिकति मात्र छोए त फुटिहाल्यो। ठीक छ? अब यहाँ हेर्नु। फुटिरहेछ? तल हेर, तल हेर, तल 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 तल। फुटिरहेछ? हेर त। यति चिज चाहिँ भने त यसको रिजन के छ भन्न सक्छौ? भर्खर हामीले पढ्यौ। के छ रिजन? व्हाट इज द रिजन बिहाइन्ड दिस? यसको एरिया के भइहाल्यो? बढी भइहाल्यो। हेर। हो। एरिया बढ्यो भने प्रेसर के भइहाल्छ? कम भइहाल्छ। बुझिरहेछौ नि? अनि हल्ला पनि
हल्दैन त खेतमा साइकल लिएर जान्छौ पाकी वाला खेतमा साइकल लिएर जान्छौ त साइकल के भइहाल्छ तर त्यही ट्र्याक्टर जान्छ त हल्छ मारे एउटा चक्काले हलिहाल्छ भने अझै लोहा पनि लगाइदिन्छ ठुलो वाला हो के न हल्छ किन एरिया बढी भएर बढी प्रेसर कम भइहाल्छ यो अलिकति उल्टो भएको होला त्यसले फुट्यो के न बुझिरहेको छौ नि यताबाट मैले गरिदिएँ खालि यो पुरा यसो गर्थ्यो भने फुट्नेवाला थिएन बुझिरहेको छौ नि यो फुटेता चाहिँ कसरी मैले यताबाट गरिदिएँ खालि एउटामा लाग्यो होला प्रेसर बढी भइहाल्यो तर एकैचोटि यहाँबाट गइरहेको त प्रेसर भइरहेको थिएन जसरी अझै पनि हेर्न सक्छौ तिमीहरू जसरी यही नि बोलिहाल्यो केही हुँदैन जसरी हातले गरौँ नि हामी हो के न किन डराउने एक्सपेरिमेन्ट त डराएर हुन्छ खै एउटा पिन कहाँ गयो हेर त वेयर इज पिन जसरी यो यसो गरेर यतिमै दुखिरहेको छ अलिकति गरिरहेको छ त्यतिकैमा दुखिरहेको छ ल कम वान स्टुडेन्ट कम हियर टु डु एक्सपेरिमेन्ट हु विल कम रिजन कम हियर ओके रिजन कम हियर press it according to that it will not hurt you यस हिसाबले गर्ने कि नहट नगरोस् ल ठीक छ अब यसले प्रेस गर एकदम बीचमा गरौ ल राम्ररी केही भइरहेको छैन यसमा हो बुझिरहेको छौ नि रिजन के छ what reason what is the reason his name is reason and what is the reason किनभने the area of this single pin is very much lesser very much smaller than this number of pins la अब she will come here wow Surya come here come ल यस्तो हिसाबले थिच्ने कि तिमीले हट नगर्स् ल गर ठीक छ दुईटा अब यसलाई गर्दैन केही भइरहेको छैन तर यसमा अलिकति जोडले थिचिहाल्यो के न यो भन्दा जोडले थिच्यो नि थिच्छ न बुझिरहेको छ नि and next who will come you come go sit down यही हिसाबले थिच्ने कि तिमीले डर नहोस् ल हो अब यसमा गर के भइरहेको छैन किन यसको एरिया कम छ कि बढी छ कम यसको एरिया बढी त एरिया बढी भयो भने प्रेसर कम दिस all matter is concluded in your subject यो सबै म्याटर यो जुन हामीले पढिरहेका छौं यो सबै तिम्रो सब्जेक्टमा छ okay and in this way we concluded that the more area increases the more pressure decreases okay na area increases pressure decreases area बढी भयो भने प्रेसर बेलुनमा पनि हामीले हेर्यौं okay बुझिरहेको छौ भेरी गुड ल कट